ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदम् भूय एवास्तु भूयः। हरि ओं सह भवतु सह नौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवत समस्त भक्तिमती आमाहरू, समस्त सज्जन वृन्दहरू, श्रीमद् भागवत महापुराणको हामी स्वाध्यायका क्रममा सप्तम स्कन्धको 10औं अध्यायमा प्रहलाद र भगवानको अत्यन्त भक्तिमय संवाद, प्रहलादको स्तुतिले प्रसन्न भइबक्सेका भगवानद्वारा भक्तप्रति गरिएको प्रेमको उद्गार, त्यो कुरा हामीले हिजो सुन्दैछौँ, अनुभव गर्दैछौँ। कहाँ पुग्यौँ हामी भने भने सर्वात्मना सप्तम स्कन्धको 10 अध्यायको 20औं श्लोकमा हामी आज त्यहाँबाट अगाडि बढ्छौँ।
सर्वात्मना न हिंसन्ति भूतग्रामेषु किंचन उच्चावचेषु दैत्येन्द्र मद्भावेन गतस्पृहा। माने हिजो भगवानले भनिबक्सेका थियो कि मेरा भक्तहरू वास्तवमा नीच हुँदैनन्। भक्तहरूलाई भगवानकै वचन छ, न विप्रा न शूद्रा भगवत भक्ताः विप्राः भागवता स्मृताः सर्ववर्णेषु ते शूद्राः ये हे भक्ता जनार्दने। भगवान नारायणमा भक्ति नगर्ने व्यक्ति ब्राह्मण भए पनि ती शूद्रभन्दा गए बितेका हुन्। भगवानमा भक्ति भएका व्यक्ति मुक्तिको लागि ब्राह्मण भन्दा पनि कम होइनन्, शूद्र भए पनि। त्यसैले मुक्तिको लागि कुनै वर्ण आवश्यकता छैन। जुन वर्णको पनि भगवानको भक्तिले तर्न सक्दछ। सिद्ध भक्ति भगवानको प्रपत्तिद्वारा सिद्ध उपाय भगवानका श्री चरण कमललाई वर्ण गर्ने व्यक्तिले जसले पनि मोक्ष प्राप्त गर्न सक्दछ। मोक्ष सबैको अधिकार हो। भगवान श्रीमन्नारायण हाम्रा पिता भई बक्सिन्छ। त्यस हुनाले स्वरूपानुरूप जुन आश्रममा जुन वर्णमा जहाँ छ त्यहीबाट तलको व्यक्ति माथिबाट जान खोज्ने पनि होइन, माथिको व्यक्ति तल झरेर भगवान थिम जाने पनि होइन। भएकै ठाउँबाट भगवानको शरणागति गर्ने हो। त्यसो हुनाले प्रपत्तिले आश्रम कुनै वर्ण आउँदैन। प्रपत्तिले त्यही शरणागत भएर पनि आफ्नै वर्णमा रहन्छ। तर भगवत प्राप्तिको लागि त्यो माने ब्राह्मणहरू जस्तै योग्य हुन्छ। स्वरूपज्ञ ब्राह्मण जस्तै आफ्नो आश्रममा रहेको व्यक्तिले आफ्नो आश्रमको धर्म पालन गर्दै जो प्रपत्ति धर्म हो सामान्य धर्मबाट विशेष धर्ममा गएर भगवानलाई उपाय मान्ने व्यक्तिले त्यहीबाट भगवानलाई प्राप्त गर्न सक्दछ। त्यस हुनाले नीच नीच सब तर गए राम चरण लवलीन जाति के अभिमान में बूढ़े बहुत कुलीन। जातिका अहंकारले धेरै डुबे गए सिद्धिए। अहिले नि देखिन्छ, दया लाग्दछ। के गर्ने हो, यज्ञ अनुष्ठान गरेका छन्, त्यही श्रीमद् भागवत सुनेका छन्। श्रीमद् भागवतले के भनेको छ त्यसलाई अड्कल्दैनन्। त्यस हुनाले मामेकमेव मात्मानं के अरे याहि सर्वात्म भावेन मया स्या हेकुतो भय। भगवानले पनि बक्सिन्छ श्रीमद् भागवतमा उद्धव गीता। मामेकमेव आत्मानं सर्वदेहिनां याहि सर्वात्म भावेन मया स्या हेकुतो भय। मन वचन कर्मले मेरो भर पर मलाई प्राप्त गर्दछौ। अनि ककसलाई बाँड्ने त नि, यो सानो मनमा ककसलाई राख्ने, यो आत्मा ककसलाई बाँड्ने त? जसलाई बाँडेर सबै सन्तुष्ट हुन्छन् उसलाई बाँड्दिने। हे राम तुम्हारे चरणों में एक बार भी भक्ति हो जाए, दो चारों की तो बात ही क्या संसार उसी का हो जाए। त्यसनाले तृप्यन्ति तत्स्कन्द भुजोपशाखा बताई बक्स्या छ देवर्षि नारदजीले चतुर्थ स्कन्धमा। यथा तरर मूल निषेचनेन। त्यसनाले एक सधे सो सब सधे एउटा भगवान श्रीमन्नारायणलाई उपाय रूपले स्वीकार गरेपछि सब चुप हुन्छन्, सब प्रसन्न हुन्छन्। त्यस हुनाले जो त्यस्ता मेरा अनन्य भक्त हुन्छन्, चाहे कुनै योनिका हुन्, कुनै कुलका हुन्, तिनीहरूले म्लेच्छ देशलाई पवित्र पार्दछन्। ते पुयन्ते विकीकटाः यत्र यत्र च मद्भक्ताः। हिजो भनेको प्रशान्तः समदर्शिनः साधवः समुदाचारास्ते पुयन्ते विकीकटाः। जहाँ जहाँ मेरा भक्तहरू हुन्छन्, समुदाचारा राम्रो शास्त्रोक्त आचरणले उक्त भएका, कसलाई के आचरण गर्नु भनेर शास्त्रले बताएको छ। आफ्नो वर्ण र आश्रममा रहेर वर्णाश्रमा चारवता पुरुषेण परः पुमान विष्णु आराध्यते पन्था
नान्यस्तत्वशकारक भनेको हुनाले धरातलमै बसेर मेरो भक्ति गर्ने व्यक्ति, त्यस्ता वैष्णवजनले कुनै जातिको होस्, त्यसले म्लेच्छ देशलाई नि पवित्र पार्दछ। त्यो म्लेच्छ देशमा गयो भने पनि, विवश भएर म्लेच्छ देशमा उसको बसोबास छ भने पनि त्यसले मेरो भक्तिद्वारा मदभक्ति युक्तो भुवनम पुनाति, त्यसले पवित्र पार्दछ। त्यसो हुनाले त्यो बताइबक्सिया थियो हिजो। अब आज सर्वात्मना नहिंसन्ति भूतग्रामेषु किञ्चन। भगवानका भक्त कस्ता हुन्छन्? यहाँ भक्त प्रहलादलाई यस्तो मनमा शंका लाएर होला भगवानले उत्तर दिइबक्सिएको, प्रभु यो हजुरका भक्तहरूको त्यो प्रभाव हो, यसमा केही आश्चर्य छैन। हजुरका भक्तहरूले जहाँ जहाँ गइबक्सिन्छ त्यहाँ सबैतिर पवित्र पारिबक्सिन्छ। दास त त्यस्तो छैन नि, दास त अत्यन्त अधम छु भनौला बाबु, त्यस्तो चिन्ता नगर, तिमी पनि मेरा भक्त हो। दैत्येन्द्र, अब दैत्येन्द्र, हे असुरराज, हे दैत्य श्रेष्ठ, दैत्य कुल श्रेष्ठ, दैत्य श्रेष्ठ भनेको दैत्य कुल श्रेष्ठ, दैत्य कुल तीर्थीकरण स्वभाव भएका। हे दैत्येन्द्र, हे प्रहलाद बाबु, मदभावेन गतस्पृहा, मदभावेन मेरो भाव, भाव भनेको भक्ति, मेरो भक्तिद्वारा गतस्पृहा दूर भएको छ संसारको चाह जसलाई, भने मेरो भक्तिले गर्दा मलाई नै सर्वस्व मान्ने भएका, वासुदेव सर्वमिति भन्ने भाव भएका यस्ता जो व्यक्तिहरू हुन्छन्, ती व्यक्तिहरूले उच्चावचेषु भूतग्रामेषु, सानो ठुलो नीच उच्च जस्तो शरीर प्राप्त गरेका भए पनि भूतग्रामेषु अर्थात प्राणी समूहहरूमा, देव मनुष्य आदिहरूमा सर्वात्मना मन वचन कर्मले नै नहिंसन्ति, तिनीहरूसँग द्रोह गर्दैनन्। सर्वात्मना मन वचन कर्मले नै किञ्चन, कसैलाई पनि भनेको वृश्चिक, वृक्षीहरू, सर्पहरू, हिंसक जन्तुहरूलाई पनि उनीहरूले द्रोह गर्दैनन्। तिनलाई आफू निमित्त भएर पीडा दिँदैनन्, अरूद्वारा पनि आफूले पीडा दिलाउँदैनन्। त्यसो हुनाले तिमी जस्ता जो भक्त हुन्, यिनीहरूले सबैमा भगवत दर्शन गरेर कसैलाई पनि मन वचन कर्मले दुःख दिँदैन। त्यस्ता जो भक्त हुन्छन्, त्यस्ता भक्तहरू मध्येमा ती भक्तहरूलाई यस्ता उत्तम भक्त भनेर भन्न पर्यो भने प्रहलाद जस्ता भनेर तिमी तिनका उदाहरण बन्ने छौ। भवन्ति पुरुषा लोके मद्भक्ता स्वामनुव्रता, भवान् मे खलु भक्तानां सर्वेषां प्रतिरूप धृक् धृक्। भवन्ति पुरुषा लोके, लोके पुरुषाः, संसारमा कतिपय पुरुषहरू त्वामनुव्रताः भवन्ति, तिम्रा अनुकरण गर्नेवाला हुनेछन् मेरा भक्तहरू। लोके पुरुषाः त्वामनुव्रताः मद्भक्ताः भवन्ति, तिम्रो अनुकरण गर्नेवाला भक्त प्रहलाद जस्तो हुन पर्दछ। भगवानको भक्ति गर्दा आउँछ संसारमा आपत्तिहरू, संसारका विरोधीहरूले भगवत भक्तिमा नाना प्रकारको व्यवधान गरे पनि भगवानको भक्तिको तार टुट्नु हुँदैन। भगवत भक्तिमा आउने भएका बाधाहरूलाई भगवानको भक्ति गर्यौं भने भगवानले नै आफै दूर गरिबक्सिन्छ। हामीले ती बाधालाई दूर गर्न प्रयास गर्ने हैन, हाम्रो कर्तव्य त भगवत भक्ति हो भनियो। कसलाई देखेर अनुकरण गर्नेछन् त? भक्त प्रहलादलाई। यस्तो यस्तो आपत्ति पर्दा पनि
भक्त प्रहलादले भगवत भक्ति छोड्नु भएन, आफ्नो स्वभावलाई छोड्नु भएन, अपितु जो उहाँलाई दण्ड दिन आउँछन् उनलाई पनि भगवत भक्तिको विषय बनाइबक्स्यो। पछि गएर कतिपय भए भगवत भक्त पनि भए। चन्दनको वृक्षलाई काट्ने भन्छरोलाई पनि चन्दनले सुगन्धित बनाइदिन्छ। उहाँसँग विरोध गर्ने व्यक्तिलाई पनि भक्तिको सुगन्ध दिएर आखिरमा विवश भएर कतिपयहरू ओहो बस यस्तो गजब भइछ भगवत भक्ति त भनेर पायो रि मैने राम रतन धन पायो भनेर प्रेम पागल भए। सुरुमा त कतिपय दैत्य कुमारहरूले पनि त विरोध गरे नि, तर उहाँको जो लोकोत्तर स्वभाव हो त्यो स्वभावले अभिभूत भए, सबै प्रभावित भए। उहाँको भक्तिको दिव्य आलोकले आलोकित भएका दैत्य कुमारहरू सबै भगवत भक्त भए। कतिपय दैत्यका डरले सामने नदेखिए पनि भित्रभित्रबाट भगवानको भक्ति गर्ने धेरै दैत्यहरू नि भएका थिए। त्यो भक्तको प्रभाव हुन्छ। दीप भगवत भक्तको जो ज्ञान दीप हो, भक्ति दीप हो। त्यसो हुनाले हे बाबु हेर, लोके संसारमा पुरुषहरू नारीहरू, नर नारी, पुरुष शब्दले नर नारी सबै जो भगवत मेरो कृपा भाजन भएका हुन्छन्, जो सात्विक हुन्छन्, तिनीहरूले भक्तहरू भनौँ न, त्वाम अनुव्रताः तिम्रो अनुकरण गर्ने भएका, तिम्रो पछि लाग्ने भएका, तिम्रो मार्गलाई समुचित मान्ने भएका जो मदभक्ता मेरा भक्तहरू, तिनी खलु भवन्ति निश्चय नै तिनीहरू तपाईका अनुकरण गर्नेवाला। भक्त प्रहलाद जस्तो भक्ति गर्न पर्दछ, जस्तै आपत्ति परे पनि भगवानलाई बिर्सनु हुँदैन भन्ने यस्तो अनुकरण गर्नेवाला हुन्छन् वास्तवमा। त्यस हुनाले भगवानमै खलु भक्तानाम सर्वेषां प्रतिरूप दृक्, तपाईँ वास्तवमा मेरा भक्तहरू सबै भक्तहरूको लागि एउटा प्रतिरूप दृक् भनेको उदाहरणीय भक्त प्रहलाद जस्तो भक्ति गर्न पर्दछ भनेर मेरा भक्तहरूका पंक्तिमा सर्वश्रेष्ठ अग्र पंक्तिमा आएर प्रहलाद जस्तो भक्ति गर्नु भनेर तपाईलाई सबैले मान्ने छन्। तपाईँ यस प्रकारले उदाहरणीय बन्नुहुनेछ। त्यस हुनाले भक्तको गणना गर्दा पहिली कान्छी मुलो नै तपाईँको नाममा भाँचिनेछ। प्रहलाद, नारद, पराशर, पुण्डरीक इत्यादिद्वारा। त्यस हुनाले बाबु तिमी जस्ता भक्तले सबैलाई तार्यौ। यो साधो से गृह जातो भगवान वै कुल पावन, जसका घरमा तपाईँ जस्ता साधु वैष्णव जनले जन्म लिनुभयो भने त्रिसप्तभी पिता पुत, पिता सहित अतिरिक्त 21 कुल तरे। त्यसो हुनाले अब पिताजीको लागि तिम्रो सम्बन्धले मुक्ति त भए र पनि लौकिक जो श्रुति स्मृति प्रोक्त कर्मलाई त्याग्न हुँदैन। त्यसो हुनाले तिमीले श्रौतस्मार्तम नलङ्घयेत, श्रुतिले बताएको विधानलाई, स्मृतिले बताएको विधानलाई उल्लङ्घन गर्न हुँदैन, अतिक्रमण गर्न हुँदैन। त्यसो हुनाले गर्न पर्दछ। आजकलका कतिपय मन्दमती मूर्खहरूले 13 दिनको क्रियालाई 13 दिन 12 दिन त लाग्छ, 13 त शुद्धि हो। 12 दिनको क्रियालाई 3 दिनमा सकौं, 5 दिनमा सकौं, 7 दिनमा सकौं, त्यस्तो त्यस्तो दुनियाँभरको अरू फाल्तु समय बिताउनलाई हुन्छ, त्यसको लागि त्यस्तो भन्दछन्। अरे बाबा के हुन्छ, कसले के लिएर गइन्छ र? सबैहरूले व्यवस्था गर्दछन्, केही आपत्ति हुँदैन, सब व्यवस्था मिल्दछ, आफूले गर्ने कर्तव्य गर्न पर्दछ। त्यसैले त्यसै त्यो सुई लगाएर पकाए जै गरेर हुन्छ। जति दिन शास्त्रले तोकेको छ त्यति दिन दशः क्षुद्रित्येषा कलौ शास्त्रस्य निर्णय। सबै युगमा, अरू युगमा वर्ष दिन भनेको थियो, कहीँ के भनेको थियो, तर भगवान श्रीकृष्णले निर्णय गरिबक्स्यो सर्वेषां एव वर्णानां दशः क्षुद्रिष्यते। सबै वर्णहरूलाई कलियुगमा 10 दिनमा शुद्धि भनेर भनिदिबक्स्यो भगवानले। दशा शुद्धि भनेको 10 रात्रि। त्यो 11औं दिनको दिन त अब एकादशाह गर्दछ, वेदको मन्त्र उच्चारण गरेर गराउँदछ। त्यस हुनाले अर्थात् 12 दिनको दिनमा द्वादशाहे सपिण्डनम, 12 दिनको दिनमा सपिण्डी गर्न पर्दछ। त्यस हुनाले
भगवानका भक्तको सम्बन्धले जो छ त्यो व्यक्तिको क्रियाकाष्ठ नभएर त्यो तर्दछ। तर त्यसका सम्बन्धी जो पुत्रहरू, पुत्रवधुहरू, उनका पत्नीहरू, उनका जो सपिण्डी सगोत्रहरू छन्, माने सपिण्डीहरू छन्, ती सबै पुग्न परेन। तिनीहरूलाई दोष लाग्दछ क्रिया नगर्ने भने, तिनको पानी चल्दैन, देवपितृ कार्य सबै लुप्त हुन्छ, आशोच निवृत्त हुँदैन, सधैँ आशोच देवयुक्त भएका हुन्छन्। त्यसो हुनाले आफ्नो आफ्नो फुकाइको लागि गर्न पर्दछ। भगवानका शरणमा नपरेकाहरूलाई, तिनीहरूलाई अब ती बैतरणी नदी तर्ने, सोह्रपुरीमा उनीहरूलाई यसो केही खान मिलोस् अनि पुत्रले गरिदिएकाले स्वर्गमा गएर झुडिन पाउँछन्। भगवानका भक्त वैष्णव जन त वैकुण्ठ गइहाल्छन्। उनीहरूले किन गर्ने त भन्दा तिनीहरूको आफ्नो शुद्धिको लागि। त्यस हुनाले जो भगवानका शरणमा परेका हुन्छन्, ये संश्रिता हरिमनन्तम निन्द्य माध्यम नारायणम सुरगुरुम शुभदम वरेण्यम शुद्धम खगेन्द्र गमनम कमलालयेशम ते धर्मराज सदनम न विसन्ति धीराः। त्यस्ता वैष्णवजनहरू धर्मराजका घरमा जाँदैनन्, यमलोकमा जाँदैनन्, वैकुण्ठ जान्छन्। तथ्यान्तरे मूत्रपुरीश मध्ये चाण्डाल भेषमणि अथवा श्मशाने कृत प्रयत्नोपि अकृत प्रयत्न देहावसाने लभते च मुक्तिम। शरीर छोड्दा बित्तिकै मुक्ति प्राप्त गर्दछ। त्यो छोड्दा बित्तिकै मुक्ति प्राप्त गर्दछ भन्ने भए पनि यदि केही त्यस्ता प्रबल पातकले भगवतपचार, भागवतपचार, शय्यापचार, अपचारत्रय रचन भने त्यसले छेकिएको रहेछ भने पुत्रले गर्ने जो कर्तव्य हो, जो सपिण्डी आदि गरिदिएर त्यसपछि वैकुण्ठी गरिदिएपछि भागवत गोष्ठीले भगवानलाई प्रार्थना गरिदिएपछि तिनको जो प्रतिबन्ध हुन्छ त्यो निवृत्त हुन्छ, वैकुण्ठ जान्छन्। त्यस हुनाले पनि गर्न पर्दछ। त्यही हुनाले बाबु कुरुत्वम प्रेत कार्याणि पितु पूतस्य सर्वश मदंग स्पर्शनेनांग लोकान यास्यति सुप्रजा। हे अंग, हे मेरा प्यारा बाबू, हे कयाधु नंदन, हे कायाधव, हे प्रहलाद, तिमीले मदंग स्पर्शनेन मेरा अंग को स्पर्शले नै सर्वशः पूतस्य पितु सबै रूपले सर्वथा पवित्र भएका भए पनि पितु तिम्रा पिताजीको जो पाप शंका छैन, मेरो अंग स्पर्शले पवित्र भएका छन्। र पनि तिमीले प्रेत कार्याणि पुत्रद्वारा पिताका प्रति, दिवंगतका प्रति गर्न पर्ने जो कार्य हो और्दैहिक क्रिया, त्यो कर्म, दाहादी कर्म, तदुपरान्त गर्ने कर्मलाई तिमीले कुरु गर। त्यसले के हुन्छ त लोकान यास्यति सुप्रजाः। तिमी जस्ता सत्पुत्र भएको सुप्रजाः, तिमी जस्ता सत्पुत्र भएका तिम्रा पिता। त्यस हुनाले पुत्र भनेको पुम्नामुन्द्रका त्रायते पुत्रस्य पुत्रत्वम, कुलम पवित्रम जननी कृतार्थ भनेको हुनाले कुल पवित्र हुन्छ। त तिमी जस्ता सत्पुत्र भएका तिम्रा पिता यो और्दै क्रिया गरिदिएपछि लोकान यास्यति अर्थात उत्तम लोकलाई, पुण्य लोकलाई प्राप्त गर्नुहुनेछ। त्यसैले त्यो कर्म गर। अनि त्यो कर्म गर, रिक्त जो तिम्रा पिताजीको स्थान हो त्यसमा बस्छ। इन्द्रादि देवताहरूको लोकमा होइन, ब्रह्मादि लोकलाई पनि उनले अतिक्रमण गरेका थिए, तिनीमा होइन। जसको स्थान हो उनीहरू बस्छन्, तिमी आफ्नो दिव्यराज सम्हाल। पितृं च स्थानमा तिष्ठ यथोक्तं ब्रह्मवादिभिः मय्यावेश्य मनस्तात कुरु कर्माणि मत्परः। पितृं च स्थानम आतिष्ठ। अनि देवताहरूको स्थानको पनि अधिकार लिनुभएको थियो तिम्रा पिताजीले, ती छोड्देऊ। अरू देवताहरूको आधिपत्य लिएको त्यसलाई छोडिदिएर उनीहरूकै अधिकार उनलाई दिएर, उनीहरूको अधिकार उनीहरूलाई सम्पिदिएर अनि तिमीले सबै त्यहाँ त आफ्ना उपनिवेश गरेर सबै सेनाहरूको अड्डा जमाएर एकाधिकार नै गरेका थियो।
हिरण्यकशिपुले। त्यसो हुनाले तिनीहरूबाट सबै आफ्ना सेनाहरू फिर्ता मगाऊ भनाइको अभिप्राय। अनि तत्त देवताहरूलाई त्यो तत्त लोकको आधिपत्य उनीहरूलाई बनाइदेऊ र, अर्थात् आफै बनिहाल्छन् तिमीले छोडिदिएपछि। अनि के गरे त? पितृम च स्थानम आतिष्ठ, हे बाबु तिमी, हे तात, हे बाबु पितृम स्थानम आतिष्ठ, पिताजीको जुन राज्य हो त्यसलाई स्वीकार गर, त्यसमा बस। किनभने अनि मैयावेश्य मनः, अनि मनमा लगाएर तत्मत्पर मेरो भक्ति गर्दै छँदो, मलाई नै सर्वश्रेष्ठ मानेर, मलाई नै परम प्राप्य मानेर, अनि मनः मयि आवेश्य मनमा लगाएर ब्रह्मवादी यथोक्तम वेदवेत्ता ज्ञानीहरूले जो भनिबक्स्यो त्यो अनुसार, उनीहरूको आज्ञा अनुसार काम गर, उल्लङ्घन नगर। मत्पर कर्माणि कुरु, ज्ञानीहरूले भने अनुसार मेरो आराधना गर र बस कालक्षेप गर, समय यापन गर। यस प्रकारले भगवानले भक्त प्रहलादलाई आज्ञा दिइबक्स्यो। अगाडि नारदजीले युधिष्ठिर महाराजलाई सुनाइबक्सिन्छ। नारद उवाच प्रहलादोऽपि तथा चक्रे पितुर्यत् साम्परायिकं यथा भगवान् राजन् अभिषिक्तो द्विजोत्तमैः। हे राजन, हे युधिष्ठिर महाराज, प्रहलादोपि प्रहलादजीले पनि भगवान यथा आह, भगवानले जसो भनिबक्स्यो त्यस्तै नै भगवानले भने अनुसार पितृयत साम्परायिकम, पिताजीको पारलौकिक क्रिया जो हो, प्रेतका उद्देश्यले गर्ने भएको जो क्रिया हो, त्यो सबै चक्रे गर्नुभयो र अनि द्विजोत्तमैः अभिषिक्त, त्यो कार्य समाप्त भएपछि अनि जो अभिषेक कार्य हो त्यो पनि दिनुभयो। द्विजोत्तमैः अभिषिक्त, ब्राह्मण श्रेष्ठहरूद्वारा दैत्य पतिको पदमा उहाँलाई अभिषेक गरियो। यद्यपि राजालाई आशोच लाग्दैन, राजाको बाबु भी त्यहाँ छन्, युवराज छन्, युवराजले राजगद्य स्वीकार गर्न पर्दछ। त्यसो हुनाले क्रिया कसले गर्ने त? क्रियाहरू कसैले गर्ने? राज सिंहासन त रिक्त राख्न भएन नि, अनाथ बनाउनु भएन प्रजाहरूलाई। त्यसो हुनाले राजाको राज्य सिंहासनमा जेठो पुत्रलाई अभिषेक गर्दछन्, अथवा जो गुणले जेठो छ उसलाई सर्वसम्मत प्रजाको द्वारा माने अभिमत भएकालाई राज सिंहासनमा राख्छन् र अरूले क्रिया गर्दछन्। जम्मा एउटै छोरा छ भने अरू कसैले क्रिया गर्दछन्, आफ्नो छोराले नभएर पनि। उसले राज सिंहासनलाई सम्हालेर आफ्नो शोक मनाउँदछ। तर यहाँ अब गर्नुभयो उहाँले सबै पिताजीको क्रियाकाष्ठा प्रहलादजीले गरेर त्यसपछि अनि यो राज सिंहासन स्वीकार गरिबक्स्यो, अभिषिक्त भइबक्स्यो। त्यति बेला अब प्रहलाद पनि राज सिंहासनमा अभिषिक्त भएपछि अब भगवान हेर्नुहोस् है, 13-14 दिन भयो, देवताहरू टाढा टाढा बसिराखेका थिए। प्रसाद सुमुखम दृष्ट्वा ब्रह्मा नरहरिम हरिम स्तुत्वा बाघभि पवित्राभि प्राहदेवादिभिर्वृतः। भगवानलाई अब प्रसन्न भइबक्स्यो। भगवानले प्रहलादलाई अभिषिक्त गरिदिबक्स्यो। अब उनको कार्य पनि सकियो, भगवानको क्रोध पनि केही शान्त भयो होला भनेर थर थर कामिराखेका देवताहरू डराउँदै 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 ब्रह्मादि देवताहरू माने ब्रह्माजीले इन्द्रादि देवताहरूलाई सहित भएर उनीहरूसँग युक्त भएर भगवान अन्तिम आएर प्रार्थना गरिबक्सिन्छ। देवादिभिर्वृतः, देवताहरू इन्द्रादि देवताहरूका साथले
इन्द्रादि देवताहरूले सहित भइबक्सेका ब्रह्माजीले नरहरिम हरिम नृसिंह रूपमा रहिबक्सेका भगवान हरिलाई नारायणलाई प्रसाद समुखम दृष्टवा भने प्रसन्न भएको श्रीमुख प्रसन्न भएर अत्यन्त राम्रो अनुहार कृपा गर्नलाई अत्यन्त आतुर भएको सुन्दर श्रीमुख अरविन्दलाई देखेर पवित्राभिभागभि स्तुत्वा दिव्य वाणीहरूद्वारा भगवानको स्तुति गरेर प्राह के भनिबक्स्यो केही भनिबक्सिन्छ स्तुति गरिबक्सिन्छ अब अगाडि ब्रह्माजीले भनिबक्सिन्छ ब्रह्मोवाच देवदेवाखिलाध्यक्ष भूतभावन पूर्वज दृष्ट्या ते निहता पापो लोक संतापनो सुरः हे देवदेव देवताका पनि देवता भइबक्सेका हे अखिलाध्यक्ष सबैका एक माने एकमात्र स्वामी भइबक्सेका सबैका निखिल छैन अखिल त्यस हुनाले भाष्यकार रामानुज स्वामीले अखिल भुवन नमस्ते मङ्गा आदिले भनिबक्सिन्छ सबैका मालिक सकल लोकका सृष्टि पालन संहारका एकमात्र स्वामी भइबक्सेका हे अखिलाध्यक्ष हे सबैका स्वामी सबैका अधिपति हे भूत भावन सबै प्राणीहरूका माता पिता भइबक्सेका सबैका जनक भइबक्सेका सबै प्राणीलाई रक्षा गरिबक्सिने भएका भूतान भावती भूत भावन सबैका रक्षक सबैका पालक सबैका स्रष्टा हे पूर्वज जो अनादि सबैभन्दा आदि सबैभन्दा पहिलेका जो भइबक्सिन्छ दृष्ट्या सौभाग्यले राम्रो भयो दृष्ट्या सौभाग्यले ते हजुरद्वारा लोक सन्तापन असुर पाप असुर सबैलाई दुःख दिने भएको यो पाप पापमा स्थिति पाप अर्थात् व्यवच हुन्छ यस्तो पापी नभएर पाप सबैलाई दुःख दिने भएको यो पापलाई भनेको पाप पुरुषलाई हजुरले निहत मारिबक्सियो यसले हजुरको कृपाले दृष्ट्या भद्रम अभूत भनेको भाग्यले गर्दा राम्रो भयो हजुरको अनुग्रहले गर्दा यो सबै अनिष्ट निवृत्त भएर इष्ट प्राप्ति गरे सबैले अभिष्ट प्राप्त गरे राम्रो भयो मंगलम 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 भनिबक्सिन्छ अनि प्रभु मैले दिएको वरदानले मद्वारा पनि नमरिने अरूद्वारा पनि नमरिने यो सौ लब्धवरो मत्तो नबध्यो मम सृष्टिभि तपोयोग बलोन्नद्ध समस्त निगमान अहन कस्तालाई मारेर हजुरले राम्रो गरिबक्स्यो भन्दा यो सौ जो यो हिरण्यकशिपु मत्त लब्धवरो मद्वारा वरदान प्राप्त गरेर अनि मम सृष्टि पनि नबध्य मेरा सृष्टिले नि नमर्ने भनेर त्यस्तो उसले वरदान माग्यो अनि तपोयोग बलोन्नद्ध तपस्या योग बलले अत्यन्त उद्दण्ड भएको उच्छृङ्खल भएको अहंकारी भएको अत्यन्त गर्व गर्ने भएको कसैले भनेको नटेर्ने भएको यस्तो ठडौरो उद्दण्डलाई जसले समस्त निगमान अहन सारा वेदोक्त धर्महरूलाई त्यसले तिरस्कार गर्यो छिन्न भिन्न गर्यो व्यवस्था गर्यो त्यस्ता यो अपराधीलाई हजुरले दृष्ट्या निहत हजुरले कृपा गरेर भाग्यवश हामी सबैको भाग्यवश हजुरले यसलाई दण्डित गरेर सबैको कल्याण भयो हजुरद्वारा यसले वीरगति प्राप्त गर्यो दृष्ट्यास्य तनय साधुरु महाभागवतोर्भग त्वया विमोचितो मृत्युर्दृष्ट्या त्वाम समितो धुना हे प्रभु भगवानको कृपाले हजुरका अनुग्रहले भाग्यवश अस्य तनय यो पाप पुरुष हिरण्यकशिपुको छोरा साधु अरूको हित गर्नेवाला साधनोति परकार्यमिति साधु अनि महाभागवत परम प्रपन्न वैष्णव भइबक्सिन्छ यस्तो यो
महाभागत अर्भक सानो बालक भएर पनि अनन्य वैष्णव प्रपन्न भई बक्सिन्छ। त्यस हुनाले यस्ता यिनका बालक हिरण्यकशिपुको बालक प्रहलादलाई हजुरले मृत्यु हो त्वया विमोचित, हजुरद्वारा मृत्युका मुखबाट जोगाइ बक्स्यो। कठोर दण्ड दिएर दुःख दिएको यो भक्त प्रहलादलाई हजुरले मृत्युको मुखबाट बचाइ बक्स्यो। त्यस हुनाले दृष्टिया यो भगवानको अनुग्रहले राम्रो भयो। अनि त्यो बालक अधुना त्वाम समित अहिले हजुरको शरणमा आएका छन्। हजुरको कृपाले मृत्युबाट बचेका यिनी बालक हजुरका शरणमा आएका छन्। यो बडा भाग्यको कुरा हो, दृष्टिया भाग्यले। एतद् वपुस्ते भगवान् ध्यायतः प्रयतात्मनः सर्वतो गोपत्री संत्रासान् मृत्योरपि जिघांसतः। हे प्रभु, एतत् ते वपुः, यो हजुरको श्री विग्रह जो छ, हे भगवान, प्रयतात्मनः ध्यायतः एकाग्र भएर ध्यान गर्ने व्यक्तिलाई पछिलाई पनि अहिले पनि पछिलाई पनि सर्वतः सबै तर्फबाट गोप्त्री रक्षक हुनेछ। भगवान प्रयतात्मनः एतद् वपुः एतत् ते वपुः ध्यायतः सर्वतः संत्रासात् मृत्योरिव जिघांसतः गोप्त्री। भनेको हे नारायण, हे लक्ष्मी नृसिंह भगवान, प्रयतात्मनः भनेको अत्यन्त एकाग्र भई बक्सेका, या प्रयतात्मनः भनेको एकाग्र भएका भक्तद्वारा ध्यान गर्ने यो ते एतद् वपु, यो हजुरको श्री विग्रह जो छ, नृसिंह रूप जो छ, यसलाई एकाग्र मन भएर ध्यान गर्ने भएका व्यक्तिहरूलाई सर्वतः सन्त्रासात सबैदेखि जो भय छ, दुःख छ, त्रास छ, धेरै के भनौँ र मृत्युरपि जिघांसत, मार्ने भएको मृत्युबाट पनि यसले हजुरको श्री विग्रहको ध्यान गर्नाले गोप्त्री रक्षा मिल्नेछ। कसरी त जसरी प्रहलादलाई यही रूपले रक्षा गरी बक्स्यो, त्यस्तै चाहिँ हे लक्ष्मी नृसिंह सर्वत्र व्यापक भइबक्सेका हजुरले प्रहलादलाई रक्षा गरे चाहिँ अगाडि पनि हजुरको यो स्वरूपलाई ध्यान गर्ने व्यक्तिलाई मृत्युबाट पनि रक्षा गरी बक्स्यो प्रहलादलाई भने त्यस्ता सबै मृत्युबाट पनि हजुरले रक्षा गरी बक्सिन्छ। किनभने उग्रम वीरम महाविष्णुम ज्वलन्तम सर्वतोमुखम नृसिंहम भीषणम भद्रम मृत्युम मृत्युका पनि मृत्यु भइबक्सेको भनेको मार्न आउने मृत्युलाई समाप्त पारेर भक्तलाई सुरक्षा गरी बक्सिने भएको यस्तो हजुरको स्वरूप जो छ, त्यो ध्यान गर्ने व्यक्तिलाई मृत्युदेखि पनि जोगाउनेछ, रक्षा गर्नेछ, जन्मबाट परम्पराबाट रक्षा गरेर मोक्ष दिनेछ। यो अद्भुत हजुरको श्री विग्रह सदैव ध्येय हुन्छ। त्यसो हुनाले भगवानले भनेको छ, ए संसृत के अरे सत्यम ब्रवीमि मनुजः स्वयमूर्ध्व बाहु यो मां मुकुन्द नरसिंह जनार्दनेति जीवन जपत्यनुदिनं मरणे रणे वा पाषाण काष्ठ सदृशाय ददामि मुक्ति दी बक्सिन्छ। त्यसो हुनाले त्यो भगवानकै वचन छ। त्यसो हुनाले यो हजुरको दिव्य विग्रह सदैव संसारको जन्म मरण परम्परादेखि डराएका व्यक्तिहरूको लागि ध्येय हुन्छ, यो रक्षक हुन्छ। यो यस प्रकारले ब्रह्माजीले भगवानलाई प्रार्थना गरी बक्सियो। भगवान केही शान्त भएको देखेर अब अगाडि भगवानले पनि ब्रह्माजी देवताहरूलाई भनी बक्सिन्छ। ब्रह्माजीलाई सोझै लक्ष्य गरेर नृसिंह उवाच मैवं वरो सुराणां ते प्रदेयः पद्मसम्भव सम्बुधन् वरः क्रूर निसर्गाणां
अहीनाम अमृतम यथा स्वभावतः अत्यन्त क्रूर भएका जन्मैदेखि क्रूर स्वभाव भएका त्यस्ता दैत्यहरूलाई हे पद्म सम्भव हे ब्रह्माजी यस्तो वरदान दिन हुँदैन। विचार त गर्नुपर्छ नि हजुरले। आफूले दिएका वरदानले त्यही हुनाले मत्तः स्मृतिर्ज्ञानमपोहनम च ज्ञान नारायणमा छ। याद गर्नु होला, यो सबैले मननीय विषय हो। भगवान नारायणले वरदान दिएर यस्तो अनर्थ हुँदैन। ब्रह्मादि देवताहरूले वरदान दिइबक्सिन्छ अनि वरदान प्राप्त गरेर उन्मत्त भएका तिनै दैत्यहरूले आफैले दिएको हतियारले ड्याङ्ग टाउका बजार्छन् र उहाँ गएर पछारेर मुर्छा परेर अनि भगवानको बाटो हेर्न पर्दछ। उठाइदिने पनि भगवानले। आज आएर भगवानले उठाइदिइबक्स्यो ब्रह्मादि देवताहरूलाई बल्ल होसमा आएर नारायण आज हजुरले यस्तो अनिष्टलाई दूर गरिबक्स्यो भनेपछि अनिष्ट कहिले जन्माएको भन त तिमीले होइन? त्यस्तो वरदान दिने हो विचार गर्न पर्दैन। त्यसो हुनाले त्यो वरदान माग्ने व्यक्तिको बुद्धिलाई पनि शुद्ध गर्न अरूले सक्नुहुँदो रहेछ नि त। यो सम्झने विषय हो क्या। वहीँको तपस्या गरेर वहीँको ध्यान गरेर खोइ बुद्धि शुद्ध भएको यसो विचार गरिबक्स्योस् त। उहाँकै चिन्तन गरेर लएर एउटा वृकासुर आउँछ, शकुनीको छोरो। केदारमा नारदजीलाई भन्छ चाँडै तीनटा देवतामा चाँडै खुसी हुने को हुनुहुन्छ भन्दाखेरि भगवान शङ्कर हुनुहुन्छ। कोही केदारमा गयो, खुब कठोर तपस्या गर्यो। 7 दिनसम्म तपस्या गर्दा दर्शन पाएपछि गर्दन गिडेर फाल्छु भनेर अर्पण गर्न थाल्यो। आफ्नो शरीरका टुक्रा गिड्दै स्वाहा गर्न थाल्यो। अब दर्शन मिलेन। अठी आफ्नो गर्दन छिट्याउँछु भनेर खड्गले यसो गर्न आँटेको बेला शङ्कर भगवानले आएर च्यापात समात्नु भएर अलम अलम वरदान माग, म त खुसी भयो तिम्रो यो कठोर तपस्या, तिमी कस्तो निष्ठा हो, तिम्रो कति प्रेमले आतुर भएर मेरो यस्तो स्तुति गर्यो। हिमवत खण्डमा यस्तो बरफमा आएर के वरदान माग्छौ? भगवान शङ्कर अचम्मको त्यस्तो हिमालयमा आएर तपस्या गर्ने भक्तलाई जाम त हेर त कस्तो अचम्मको भक्त छ, कस्तो नि मेरो भक्ति गरेछ भनेर भगवान शङ्करले पार्वती सहित आइबक्सियो। पार्वतीलाई लिएर आखिरमा मूर्खले के भन्छ? खोइ त तपस्या गरेर यस्मरेत पुण्डरीकाक्षम स बाह्याभ्यन्तर शुचि, भित्र बाहिर एउटा पवित्र भयो। कहाँ त्यसको बुद्धि शुद्ध भयो त? भगवानलाई त सम्झँदै बित्तिकै पवित्र भइन्छ। स्मरेत यस्मरेत, सम्झेपछि पवित्र भइन्छ। आखिरमा वरदान माग्ने बेला जसका शिरमा मैले हात राखौँ त्यो मरोस् अरे, गौरी हेर्न लालसा। यो त हिँडेको छ बुढे, के वरदान माग्छ त? बस मेरो कसैसँग मृत्यु नहोस्। के को लागि त? ब्रह्माजीको यत्रो कठोर तपस्या गरेर उसका शरीरभरि धमिराका गोला लागे, उसका झटाहरूमा चराहरूले गुण बनाए। यस्तो उग्र तपस्या गर्यो कि नैतत् पूर्वर्षयश्चक्रु न करिष्यन्ति चापरे उत्तिष्ठ भद्रम ते तपसिद्धोषी काश्यप। यस्तो तपस्या कसैले गरेका थिएन। खोइ तपस्याको फल के माग्यो वरदान? भन्नुहोस् त, तपस्या गरेको फल के माग्यो त उसले? सबलाई तहस नहस पार्ने पवित्र साधुता आउँदैन, साधुत्व आउँदैन। साधुत्व आउनको लागि त श्रीहपति श्रीमन नारायण भगवानको भक्ति हुनु पर्दछ। यो विचार गर्ने विषय हो कि नै? रावण कुम्भकर्णले नि गरेका हुन् तपस्या कसैको। नारायणको तपस्या गरेका त्यस्ता हुँदैनन्। भगवान परम सात्विक भइबक्सिन्छ। सत्वगुण प्रचुर भएका भगवानको भक्ति गर्ने व्यक्तिले सबै सुखी हुन्। सर्वे भवन्तु सुखिनः। मेरो नोक्सान गरेर पनि अरूको भलो होस्। साधु तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनां अजात शत्रवः शान्ताः साधवः साधुभूषण। यो भगवान नारायणको भक्तिको फल। अरूको भक्ति गरेर नहेर त आखिरमा भगवानले भन्नु पर्यो, मैवम तिमीहरूको स्तुति गरेका व्यक्ति, तिम्रो प्रार्थना गरेका व्यक्ति पवित्र हुँदैनन्। त्यसो हुनाले ख्याल गर्नु। छद्मवेशी हुन्छन्। प्रार्थना गरे प्रार्थना गरेर तपस्या गरेर मन शुद्ध हुँदैन। शुद्ध हुन त पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम। परम पवित्र भगवान भइबक्सिन्छ। त्यही हुनाले सन्ध्या वन्दन आदि नित्य कर्म आदि गर्दा पनि हातमा कुश लिएर अपवित्र पवित्र भनेर स्मरेत पुण्डरीकाक्षम,
नारायण भगवानलाई कमलनयन नारायणलाई जसरी सम्झन्छ त्यो कमल जस्तै निर्लेप हुन्छ, पुष्कर पलाश बल निर्लेप हुन्छ। संसारमा रहेर पनि कमल पानीमा रहेर नि पानीले निर्लेप भए जस्तै यस्तै भगवानका भक्तहरू संसारमा रहेर पनि संसार धर्मै अभिमयमान हुन्छन्। भगवानको भक्ति गर्न पर्दछ। के मिल्दैन र भगवानको भक्तिले? धर्मार्थ काम मोक्षाणम य इच्छ्रेत श्रेयमात्मनः एकमेव हरेस्तत्र कारणम पाद सेवनम। धर्मार्थ काम मोक्ष जे चाह्यो भगवान नारायणको भक्ति गरे मिल्दैन। पुत्र प्राप्ति गर्न नारायणको भक्ति गर्नुहोस्। नारायणको भक्ति गर्दा अरू देवता पनि तृप्त भई बक्सिन्छ, आनन्द विभोर भई बक्सिन्छ। तर के गर्ने? यो भगवानकी मायाले संसारको निरन्तरतामा मल हाल्नको लागि हाम्रो बुद्धि भ्रष्ट गराइदिएर अनि बस कर्मघट्टु बनाएको छ। सबैलाई पूजा गर्नु, सबैलाई आदर गर्नु, तर भगवत भावले मेरा श्रीमन नारायणको यो सबै मन्दिर मेरा नारायणको हो। नारायणलाई सम्झनुहोस्। तत्सृष्टवा तदेवानुप्राविशत। यो सबै विचित्र जगतको सृष्टि गर्नेवाला एउटै नारायणले फेरि सृष्टि गरेको जगतलाई यस्तै चिरन्तन माने यसलाई स्थिति प्रवृत्ति गराउनको लागि त्यहाँभित्र प्रवेश गरी बक्सिन्छ। उनको प्रारब्ध सकेपछि त्यहाँबाट फेरि अर्को जन्म जन्मान्तर दिई बक्सिन्छ। भगवत शरणागति नभएसम्म मुक्ति हुँदैन। तर एक दिन त मलाई भक्ति गर्लान् नि भनेर भगवानले शरीर दिई बक्सिन्छ। सृष्टि गर्ने नारायणले सृष्टवा पुराणी के अरे भागवतमा आउँछ। पशु पक्षी आदि सृष्टि गरेर असन्तुष्ट भएका भगवान नारायणले मनुष्य जन्म दिएर अनि ब्रह्मा बलोक दैशन मुदमापदेव भगवानको भक्ति गर्ने यस्तो बुद्धि भएको, यसमा क्षमता छ भनेर खुसी भएका भगवानलाई भगवानको भक्ति गर्न दिएको यस्तो बुद्धि ज्ञान विवेक यो शरीर अनि कमाना खाना पाखानामा घोटेर चौपट पारेर बस केही पनि रहेन, रित्तै भयो। अनि मर्ने बेला नरक जान्छ, रुन्छ। तर्न दिएको होइन मनुष्य चोला भगवानले। लब्ध्वा सुदुर्लभमिदम बहुसम्भवान्ते मानुष्यम अर्थदम। यस्तो मनुष्य जीवन निश्रेयसाय मोक्षको लागि दिइबक्सेको। त्यसलाई प्रयत्न गर्न पर्दैन। त्यसो हुनाले ए देवता हो, बिना विचारको वरदान दिन्छौ अनि त्यही आफूले दिएको हतियारले तिम्रै थाप्ला ड्याङ ड्याङ बजार्छन् र अनि आया मरे भन्दै गुफामा लुकेर बस्दछौ, अर्धमूर्छित भएर बस्दछौ। आखिरमा दैत्यारीमै आउनु पर्दछ, दैत्यको शत्रु बनेर। आतताई आसुरी स्वभाव भएकालाई समन गर्नको लागि मैले अवतार लिनु पर्दछ। यसो विचार गरेर दिनु वरदान। हे पद्म सम्भव, हे मेरा नाभि कमलबाट उत्पन्न भएका हेर्नु न। पद्म सम्भव मेरा नाभिको कमलबाट उत्पन्न भएका भनेको मेरा नाति। हे ब्रह्माजी, यथा जस्तरी क्रूर निसर्गाणाम स्वभावतः अत्यन्त क्रूर भएका, निसर्गाण भनेको स्वभावतः क्रूर भएका त्यस्ता अहिनाम सर्पलाई दूध पिलाए चाहिँ, अहिनाम अमृतम सर्पलाई अमृत दिए जस्तै दूध पिलाए जस्तै जस्तै सर्पलाई दूध दिन हुँदैन। त्यसले के गर्छ त? दूध पिए पनि उसले विष नै बढाउँदछ। त्यस्तै चाहिँ यस्ता आदमहरूलाई एवं वर, यस्तो वर, यो श्रेष्ठ वर एवं श्रेष्ठ दुईटा वर छ, वर यस्तो उत्तम वरदान यी असुरलाई नप्रदेय दिन हुँदैन। तिमीद्वारा यस्तो दिन हुँदैन। किनभने स्वभावतः क्रूर भएका यस्ता राक्षसहरूलाई यस्तो वरदान दिन हुँदैन। अहिनाम अमृतम यथा, सर्पहरूलाई दूध दिए जस्तै। पय किलाम अमृतम, अमृतको अर्थ अमृत पनि हो, अमृतको अर्थ दूध पनि हो। त्यस हुनाले
दूध पिलाएर सर्पको विष दूर हुँदैन। त्यस हुनाले मूर्खका मनमा अर्ती गाली तुल्य बिझाउँछ, दुग्धपान गरी सर्प विष मात्र बढाउँछ। मूर्खलाई दिएको अर्ती उपदेश उसले अर्ती माने पो त, उसले मलाई गाली गरे जस्तो मान्छ, त्यो शान्त हुँदैन। त्यस्तै चाहिँ यस्ता अधमहरूलाई दिएको वरदानले तपाईँ बार बार भुक्तभोगी हुनुहुन्छ र पनि बानी कहीँ नजाने, अनि दुःख पाउँछ व्यर्थमा बुढो नानीले। ब्रह्माजी बुढो बालक त भइबक्स्यो नि बिचरा। यस प्रकारले भगवानले ब्रह्माजीलाई लक्ष्य गरेर अरू देवतालाई पनि सावधान भएर वरदान दिनु। वरदान दिने बेला मेरो भक्तले तपस्या गरेर मेरा नि भक्त छन् भनेर उपर खुट्टी लाएर मक्ख पर्छौ अनि वरदान दिन्छौ। आखिरमा आफैले वरदान दिएको त्यही हतियारले तिमीहरूलाई ड्याङ ड्याङ ठटाउँदाखेरि आफ्नो रक्षा गर्न सक्दैनौ र मेरा शरणमा आउँछौ। ठिकै छ, यो पनि कमसेकम शरणागति गर्न त पायो नि, सकाम भए पनि, फलको लागि भए पनि। मेरो शरणागति गरेर अन्य फल माग्दछौ तिमीहरूले। माधवाङ्ग्री द्वयो पायो माधवाङ्ग्री प्रयोजन गर्दैनौ। मेरा चरणकमललाई उपाय बनाएर अनि त्यसपछि यिनै विघ्न बाधालाई दूर गर्दछौ। फेरि त्यही नाशवान स्वर्गादि लोकमा अड्किन्छौ अधिकार नसकिएसम्म। भगवानले भनिबक्स्यो र नारद उवाच इत्युक्त्वा भगवान् राजंस्तत्रैवान्तर्दधे हरिः अदृश्य सर्वभूतानां पूजितः परमेष्ठिना। हे राजन, हे युधिष्ठिर महाराज, इत्युक्त्वा भगवान हरि भगवान श्रीमन्नारायणले यस प्रकारले ब्रह्माजीलाई सुनाएर परमेष्ठिना पूजितः ब्रह्माजीद्वारा आदर पूजा गरिएका आरती गरिएका भगवान श्रीमन्नारायण तत्रैव अन्तर्दधे सर्वभूतानां अदृश्य। त्यही देख्दा देख्दै भगवान अन्तर्ध्यान भइबक्स्यो। सर्वभूतानां अदृश्य, कसैले देखेनन् भगवानलाई। गफ गरेको देखे, भगवानको दिव्य तेजले युक्त भएको त्यो स्वरूप पनि देखे, लक्ष्मीसिंहको रूप, ब्रह्माजीको संवाद भएको देखे। नजिक भएका देवताहरूले जो जो त्यहाँ सौभाग्यशाली थिए तिनीहरूले देखे। अनि भगवानले यस प्रकारले ब्रह्माजीलाई आदेश दिएर देख्दा देख्दै ब्रह्माजीद्वारा पूजा गरिएका भगवान लक्ष्मी नृसिंह अन्तर्ध्यान भइबक्स्यो। ततः सम्पूज्य शिरसा भवन्दे परमेष्ठिनं भवं प्रजापतिं देवान् प्रह्लादो भगवत्कलाः। त्यसपछि भगवान अन्तर्ध्यान भएपछि अन्तर्ध्यान भएका भगवानलाई प्रणाम गरिबक्स्यो नारदजीले, के अरे प्रह्लादजीले। त्यसपछि परमेष्ठीहरूलाई ब्रह्मादि देवतालाई नमस्कार गरिबक्स्यो भगवानका कला मानेर। ततः त्यसपछि प्रह्लादजीले पनि शिरसा वन्दे भगवानलाई नमस्कार गरिबक्स्यो। यो मनले सम्झिने कुरा। यहाँ अगाडि भगवानलाई अन्तर्ध्यान भएका भगवानलाई नमस्कार नगरी यता गरिबक्स्यो होला त। अन्तर्ध्यान भएका हे नारायण हजुरलाई नमस्कार छ, हाम्रा हृदयमा विराजमान भइबक्सेका हे नारायण हजुरलाई नमस्कार छ भनेर भगवानलाई नमस्कार गरेर प्रह्लादजीले भगवत्कला भगवानका अंशरूप भएका सबै देवताहरूलाई अनि परमेष्ठिनम ब्रह्मादि देवताहरूलाई ब्रह्माजीलाई को त भगवानका कला भगवानका अंश भएका परमेष्ठिनम ब्रह्माजीलाई, भवम शिवजीलाई, प्रजापतिम मरिची अत्रि अंगिरा पुलस्त्य पुलह क्रतु आदि गरेका प्रजापतिहरूलाई, देवान इन्द्रादि देवताहरूलाई, त्यस्तै यी सबैलाई सम्पूज्य पूजा गरेर शिरसा वन्दे शिरले नमस्कार गरिबक्स्यो, ढोक गरिबक्स्यो, प्रणाम गरिबक्स्यो, साष्टाङ्ग प्रणाम गरिबक्स्यो। त्यसपछि ततः काव्यादिभिः सार्धं मुनिभिः कमलासनः दैत्यानां दानवानां च प्रह्लादम् अकरोत्पत्तिम्। ततः त्यसपछि काव्यादिभिः सार्धम, काव्यादि जो शुक्राचार्य आदि गरेका यिनीहरूले सहित मुनिभिः सार्धम अरू मुनिहरू पनि नारद आदि मुनिहरूले सहित भएर कमलासन पितामह ब्रह्माजीले प्रह्लादजीलाई दैत्यानाम दानवानाम च पतिम अकरोत्, दैत्य र दानवहरूको राजा बनाइबक्स्यो। प्रतिनन्द्य ततो देवाः प्रयुज्य परमाशिष स्वधामान् ययुराजन् ब्रह्माद्यः प्रतिपूजिताः। हे राजन, हे युधिष्ठिर महाराज, यो प्रत्यक्ष रूपमा अनुभव गरिएको यो चरित्र, हामीले देखेको यो दिव्य चरित्र
यथाश्रुत होइन यथादृष्ट जसो देखिएको त्यो मैले हजुरलाई सुनाउँदैछु। ततः त्यसपछि हे राजन, हे युधिष्ठिर महाराज, प्रतिपूजिताः ब्रह्माद्याः देवाः नारद के प्रहलाद जी द्वारा आदर सत्कार गरिएका ब्रह्मादि देवताहरू प्रतिनन्द्य बाबु धन्य हो, तिमी धन्य छौ भनेर उहाँलाई साधुवाद दिएर उहाँलाई धन्य हो बाबु तिमी भन्दै उहाँलाई साधुवाद दिएर प्रतिनन्द्य भनेको धन्य हो बाबु तिमी धन्य छौ, तिम्रो प्रभावले हामीले भगवानको दर्शन पायौं, तिम्रा प्रभावले भगवानले हामीलाई यो आपत्तिदेखि मुक्ति गरिदिई बक्स्यो, तिम्रा प्रभावले भगवान नारायणले सबैलाई आफ्नो आफ्नो लोक दिई बक्स्यो, तिम्रा प्रभावले दिव्य अद्भुत अलौकिक अचम्मको अतुलनीय प्रभावले युक्त भएको श्री लक्ष्मी नृसिंह भगवानको दिव्य रूपको दर्शन पायौं, तिमी धन्य हौ, तिमी धन्य हौ, तिमी धन्य हो भनेर उहाँलाई खूब साधुवाद दिएर हृदयदेखि नै प्रहलादजीलाई अङ्कमाल गरेर प्रतिनन्द्य भनेको खूब अभिनन्दन गरेर ब्रह्माद्य देवाः ब्रह्मादि देवताहरू सुधामानी ययुः त्यहाँबाट आफ्ना आफ्ना ठाउँमा आफ्ना आफ्ना लोकमा सबै देवताहरू जानुभयो। सबै देवताले बहुत साधुवाद गरिबक्स्यो, भक्त प्रहलादको यस्तो सम्मान गरिबक्स्यो कि भगवानकै रूपमा आदर गरिबक्स्यो, सम्झिबक्स्यो नि त। जान्न त जानिबक्सेको छ कि देवताहरू, नजानेका होइन, तर के गर्ने, एकछिन त्यहाँ भन्ने कुरा सबै भन्नुहुन्छ, गर्नुभयो, पछि फेरि उही संसारको जो लोकैषणा वित्तैषणा पद प्रतिष्ठा त्यसैमा अथवा भगवानको आज्ञा छ, अधिकारी पुरुष हुनुहुन्छ उहाँहरू। ती देवताहरूको पनि कल्याण भक्तद्वारा हुन्छ, याद गरिबक्सेला, देवताहरूको पनि कल्याण भगवत भक्तका सम्बन्धले हुन्छ। भगवानका भक्त वैष्णवजनहरू देवताका पनि परम वन्दनीय भइबक्सिन्छ। यो भागवतमा जहाँ तै यो बताइएको छ वर्णन। त्यस हुनाले द्रवन्ति दैत्याः प्रणमन्ति देवताः, देवताहरू पनि आएर प्रणाम गरिबक्सिन्छ अरे। त्यस हुनाले साधुवाद दिएर हृदयले नमस्कार गरेर सम्बन्धले नाति पर्ने हुनाले संकोच मान्छ मेरो भक्तले भनेर, मेरो पौत्रले भनेर, किनभने ब्रह्माजीका छोरा मरीचीका छोरा कश्यप नाति हुनुभयो, कश्यपको छोरा हिरण्यकशिपु उपनाति भयो, प्रहलाद त खनाति हुनुभयो नि त, माया पनि त लाग्यो नि, शरीर सम्बन्ध नातो पनि छ नि। भगवत भक्तका साथमा शरीर सम्बन्ध त्यो मोक्षको कारण भन्दछ। त्यसो भएर ब्रह्मादि देवताहरूले पनि मेरो भक्तका प्रहलादका सम्बन्धले हाम्रो नि कल्याण हुन्छ। देवता पनि नाता परेनन्, भगवान शङ्कर पनि नाता परिबक्स्यो। त्यसो हुनाले एवं तौ पार्षदौ विष्णु, यो अत्यन्त मननीय विषय हो। भगवत भक्तका सम्बन्धले सबैको कल्याण हुन्छ। भगवानले भागवत सम्बन्ध नगराइकन कसैको कल्याण गरिबक्सिन्न। अभिमत माने अभिमत पात्र हुन पर्दछ। भागवतहरूमा मेरा हुनुहुन्छ उहाँ भन्ने भाव यहाँबाट आयो भने भगवानले त्यति नसाले हाम्रो उद्धार गरिबक्सिन्छ। एवं तौ पार्षदौ विष्णु पुत्रत्वं प्रापितौ दिते हृदय स्थितेन हरिणा वैरभावेन तौ हतौ। हे युधिष्ठिर महाराज, एवं इस प्रकारले तौ विष्णु पार्षदौ, ती भगवान विष्णु का जो पार्षद जय विजय हुन्, दिते पुत्रत्वं प्रापितौ, ऋषि का श्रापले दिति पुत्र भएर दिति नन्दन भएर हिरण्यकशिपु हिरण्याक्ष जुम्लिया भएर जन्मे। आखिरमा भगवानसँग वैरभाव गरे। कहाँ भएका भगवान? हृदय स्थितेन, हृदयमा रहेका भगवानसँग वैरभाव गर्छन् मूर्खहरूले। हाम्रा हृदयमा रहेर हाम्रो स्थिति प्रवृत्ति गर्ने भएका भगवानसँग
आफ्नै हृदयमा रहेका भगवानसँग हृदय माने सर्वस्व भएका भगवान त्यस्ता भगवानसँग हृदय स्थित होइन हृदयमा रहेका हरिनाम भगवान हरिका साथमा वैर भाव होइन वैर शत्रुताको भाव गरेर शत्रुताको भाव भनेको भक्ति पनि हुन्छ शत्रु रूपी भक्ति कसैले गोप्य कामात भयात कंसा द्वेषात चैद्यादयो नृपाह भनेर बताउनु भनेर द्वेषले भगवानलाई सम्झेर वैरभाव होइन वैरभावले गर्दा तौ हतौ ती जय विजय जो तिनीहरू अब हिरण्यकशिपु र हिरण्याक्षका रूपमा वीरगति प्राप्त गरे यज्ञ बारह भगवानद्वारा हिरण्याक्ष लक्ष्मी नृसिंह भगवानद्वारा हिरण्यकशिपु तौ हतौ तिनीहरू गोविन्दाय नमो नमः भए फेरि पुनश्च विप्रशापेन राक्षसौ तौ बभूवतु कुम्भकर्ण दशग्रीवौ हतौ तो राम विक्रमे उनी विप्र सनकादि मुनिहरूका श्रापद्वारा हिरण्यकशिपु हिरण्याक्ष भएका दितिनन्दनहरू ती जय विजयहरू पहिलो जन्ममा हिरण्यकशिपु हिरण्याक्ष भए भगवानद्वारा हृदयमा रहेका भगवानद्वारा मारिए दोस्रो जन्ममा तिनीहरू नै पुनश्च फेरि नै विप्रशापेन ब्राह्मणको श्रापद्वारा त्रिभिर लोकाय कल्पताम भन्ने श्राप दिएको हुनाले पुनः तिनीहरू नै तौ कुम्भकर्ण दशग्रीव राक्षसौ बभूवतु कुम्भकर्ण र दशग्रीव भनेको रावण यी दुईटा राक्षस भए जो हतौ तौ राम विक्रमै रामले कहाँ मार्नुहुन्छ र रामका पराक्रममा गएर परे राम त यति दयालु एउटा दीप हो अन्धकार दूर गरेर पुस्तक हेर के गर भनेर बत्ती बालेको त्यही बत्तीमा गएर पुतली परे भगवानले मारी बक्सेको होइन भगवानको बाणका विषय भए भगवानका गुणका विषय भए बाणका विषय भए त्यस हुनाले तौ राम विक्रम ही हतौ भगवान रामका पराक्रमद्वारा बाणद्वारा तिनीहरू पनि गोविन्दाय नमो नमः भए कस्तो भए त तिनीहरू शयानौ यदि निर्भिन्न हृदयौ राम सायकहि तच्चित्तौ जहतुर्देहम यथा प्राक्तन जन्मनि रामको नाम सुन्दा बित्तिकै यति गदगद भइबक्सिन्छ रामको प्रसङ्ग आउँदा बित्तिकै सुखदेव स्वामी महाराज नमस्कन्दमा पनि हो पादाम्बुजम रघुपतिम शरणम प्रपद्ये कति राम्रो समाधि बक्सिन्छ यहाँ रामको चर्चा आउँदा बित्तिकै भाव विभोर भएर पनि बक्सिन्छ शयानो यदि निर्भिन्न हृदय राम सायकै भगवान रामको बाणद्वारा छाती चिरिएको हृदय विदीर्ण भएका ती दुईटै रणभूमिमा सुते रावण कुम्भकर्ण के गरे त मर्दाखेरि त्यो रामको सुन्दर स्वरूप देखे तच्चित्तौ भगवानमा मन लगाए कस्तो अचम्म भयो होला शत्रु पनि कस्तो राम्रोसँग यसले बाण हान्छ कस्तो राम्रो राम शत्रु प्रख्यात वीर्यस्य रञ्जनीयस्य विक्रमहि हेर्नु त रावणले भन्छ के घाइते भएको छ मर्न आँट्यो भनेर सारथीले उसलाई रथमा राखेर भगाएर लिएर जान्छ अनि हावाले अलिअलि होसमा आएपछि यसो हेर्छ त अनि गाली गर्छ ए मूर्ख कहाँ रामको त्यो पराक्रम देख्दा भने हर अवस्थामा राम्रो मतलब रञ्जनीय से विक्रमी पराक्रमद्वारा त्यस हुनाले धनुषायुधि शास्त्रवान भगवानले धनुषले शत्रुहरूलाई वशमा गरी बक्सिन्छ सत्येन लोकान् जयति दीनान् दानेन राघव गुरुन् शुश्रूषया चैव धनुषायुधि शास्त्रवान त्यस हुनाले अब तच्चित्तौ कस्तो अचम्मको शत्रु कस्तो मर्यादा कस्तो धर्मको मूर्तिमान रूप जसलाई देखेर धर्म पनि कृतकृत्य भएर परिक्रमा गरेर जान्छन् त्यस्ता मेरा भगवान त्यस्ता राम त्यस्तासँग म तिनका बाणद्वारा हामी यहाँ धराशायी भगवानमा मन लगाएर राम राम भनेर प्राण त्याग गरे हतौ तौ राम विक्रमे तच्चित्तौ जहतुर्देहम यथा प्राक्तन जन्मनि जस्तै पहिलेको हिरण्यकशिपु र हिरण्याक्षको शरीर त्याग गरे चाहिँ अहिले पनि तच्चित्तौ भगवानमा मन लगाएर किनभने अब मुक्ति पाउन छ
अब मन भगवानमा मन लगाए तच्चित्त जसरी भए नि भगवानमा मन लगाए नि मरि बेला भगवानलाई रामलाई यस्ता रामलाई बिर्सनी कति अधम हो हामीहरू यस्ता दयाका सागर तच्चित्त चतुर्देह प्राण त्याग गरे यिनीहरूले के अरे रावण र कुम्भकर्णले हे युधिष्ठिर महाराज तौ विहाथ पुनर्जातौ शिशुपाल करुषजौ हरौ वैरानुबन्धेन पश्यतस्ते समीययुः समीयतु हे युधिष्ठिर महाराज हजुरले शिशुपाललाई त देख्नुभयो आफ्नै राजस्व यज्ञमा पछि फेरि दन्तवक्त्र पनि भगवानकै चक्रद्वारा समाप्त हुन्छ तौ यह तीनै दुईटा पहिले रावण के अरे हिरण्यकशिपु हिरण्याक्ष भए दोस्रो जन्ममा रावण कुम्भकर्ण भए तीनै जय विजय जो छन् भगवान विष्णुका पार्षदहरू जो छन् ब्राह्मणका श्रापले गर्दा तेस्रो जन्ममा के भए त यही संसारमा यही ब्रजमण्डल मथुरा मण्डलमा भनेको यही भारतवर्षमा शिशुपाल करुष देशको मालिक दन्तवक्त्र अनि शिशुपाल चेदिराज यिनी शिशुपाल र दन्तवक्त्र भएर आए भगवानका फुपूका छोरा भएर आए तर्न पर्यो नि सम्बन्धद्वारा तर्न पर्यो नि अनि हरौ वैरानुबन्धेन भगवान हरिमा वैर शत्रुताको सम्बन्धले अरूसँग शत्रुता गर्न हुन्न शत्रुता गर्ने हो भने भगवानसँग गर्ने शत्रुता कल्याण हुन्छ अरू भगवानका भक्तहरूसँग देवताहरूसँग किन दुश्मनी गर्ने भगवानका भक्तसँग दुश्मनी गरेर नरकमा जान पर्दछ अब अरूसँग पनि दुश्मनी गरेर के पो मिल्दछ र त्यसो हुनाले दुश्मनी गरे पनि भगवानसँग गर्नु दुश्मनी किन गर्ने भक्ति गर्ने त्यसो हुनाले गम्यते यदि मृगेन्द्र मन्दिरम लभ्यते करिकपोल मौक्तिकम मृगेन्द्र सिंहका गुफामा गइयो भने कमसे कम त्यहाँ गजमोती पाइन्छ स्यालका गुफामा गएर के पाइन्छ दाजु जम्बुकालय गते च प्राप्यते वत्स पुच्छ खरचर्म मुण्डनम भन्छ स्यालका दुला गइयो स्यालका गुफा गइयो भने बाच्छाका हाडखोर त्यस्तै पाइन्छन् पुच्छरहरू खुरहरू त्यसो हुनाले दुश्मनी गरे पनि भगवान नारायणसँग गर्ने मित्रता गरे पनि भगवानसँग गर्ने भगवानसँग मित्रता गर्ने किन दुश्मनी गर्ने त यिनीहरू त त्यस्तै थिए तामसी कुलमा जन्म भयो भक्ति आदि गर्न सकिन्न अब कसो गरे त यसो गरेपछि चाँडै मुक्त भइन्छ भनेर त्यस्तो गरेका हुन् तर पछि त्यस्तै स्वभाव बन्यो अभिनय गर्दा गर्दै स्वभावै त्यस्तो बन्यो हे युधिष्ठिर महाराज तौ यह तीनै रावण कुम्भकर्ण जो छन् तेस्रो जन्ममा शिशुपाल करुषजौ पुनः जातौ तिनीहरू नै फेरि शिशुपाल र दन्तवक्त्र भएर जन्मे तिनीहरूले हरौ वैरानुबन्धेन भगवानसँग शत्रुता गरेको हुनाले ते पश्चात तिमीले देख्दा देख्दै समीयतु भगवानको सायुज्य मुक्ति प्राप्त गरे भगवान श्रीकृष्ण यहाँ रहँदासम्म भगवानको पाउमा लिनु भए अनि भगवान वैकुण्ठ गएपछि अनि उहाँ गएर अनि पापमत्वादि गुणाष्टका आविर्भाव भए शास्त्रले भने भन्छ त्यसरी येन पूर्वकृतम येन पूर्वकृतम यत् राजानः कृतवैरिणः जहुस्त्वन्ते तदात्मानः कीटः पेशस्कृतो यथा केवल शिशुपाल दन्तवक्त्र मात्र होइनन् अरू पनि ए यता चक्रधरेण राजन चक्रधारीका चक्रद्वारा जो मरे तिनीहरू सुरुमै भनेको थियो कृष्ण चक्र हताम भसौ कृष्ण भगवानको चक्रले हत नाश हुन्छ अम्भस पाप जसको कृष्ण श्री कृष्ण भगवानका चक्रद्वारा
पापनाश भएर तर्दछन्। त्यस हुनाले तर्नको लागि श्रीचक्रको सम्बन्ध अनिवार्य हो। या रावण के अरे शिशुपाल दन्तभक्त जस्तो घोर विरोधी भएर कृष्णका हातबाट चक्र परोस्, या कृष्णै रूप भएका आचार्यका भरत बाहुलीबाट पवित्रन्ते विततं ब्रह्मणस्पते प्रभुर्गात्राणि पर्येखि विश्वतः अतप्त तनुर्नतताम अश्नुते श्रिता सहित वहन्तस्तत्समासत्ते भने अनुसार गुरुका बाहुलीबाट विधिपूर्वक तापः पुण्य तथा नाम मन्त्रो यागश्च पञ्चमी पञ्चैव संस्काराः पारमैकान्ते हेतवे। परम भगवानको आत्यन्तिक प्राप्तिको लागि हेतु हुन् पंच संस्कार। त्यो मध्ये पंच संस्कार मध्येमा सर्वप्रथम मुख्य संस्कार नै ताप संस्कार हो। लिन पर्छ जुन ताप संस्कार। कतिपय सज्जनहरूले त्यहाँ बीचबाट कहाँबाट अलमरिनु भएको छ, ऊर्ध्वपुण्ड धारण गरेर पनि ताप संस्कारदेखि वञ्चित भई बक्सिन्छ। त्यो दुर्भाग्यलाई उहाँहरूले पखाल्न पर्दछ। के गर्ने, त्यस्तै त्यस्तै भगवानको इच्छा हो, पंच संस्कार दिन पर्दछ। त भगवानका सुदर्शन चक्रका सम्बन्धले यिनीहरू तरे। त्यस हुनाले भगवानसँग येनः पूर्वकृतं यत् तद् राजान कृष्णवैरिणः जहुस्त्वन्त्य तदात्मान कीटस्पेशस्कृत यथा। माने अरू जो कृष्णवैरिणः भगवान कृष्णलाई शत्रु मान्ने भएका, भगवान कृष्णलाई आफ्ना तर्फबाट भगवानले कसैलाई शत्रु मानि बक्सिन्न, उनीहरूले कृष्ण आफ्ना तर्फबाट भगवानलाई कृष्ण मान्ने भएका राजानः अरू राजाहरू पनि यत जो येनः पूर्वकृतम आफूले पहिले गरेको येन भनेको पाप, त्यो अनुसार अन्त्य त्यो पापको प्रारब्ध समाप्त हुने बेलामा त्यसलाई जहु त्यागे, भगवानका सम्बन्ध भगवानसँग शत्रुता भाव गरेको हुनाले अन्तिममा कीट पेशस्कृत जस्तै यथा जसरी पेशस्कृत कमलकोटी हुन्छ, त्यो कमलकोटीले एउटा किरोलाई लिएर आएको हुन्छ, माटाको सानो घर बनाउँछ, त्यहाँभित्र लान्छ र भू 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 गर्दै त्यसमा मात्र ल्याउँदा बित्तिकै भू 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 गर्दै लिएर गएको हुन्छ। अनि त्यो त्यो कमलकोटीले भू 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 गरेको हुनाले डरले त्यसैलाई मात्रै सम्झन्छ, त्यसैलाई मात्रै देखिराखेको हुन्छ त्यसले। अनि देखेर डराएर आँखा चिम्लन्छ, उही रूप मात्रै सम्झिराख्दा राख्दै डरले गर्दा कमलकोटी जस्तै हुन्छ त्यो किरो पनि। अर्को कमलकोटी हुन्छ, त्यही कमलकोटी होइन, अर्को हुन्छ। त्यसले पनि कतिपयले कमलकोटीले ध्यान गरेर, जसरी कमलकोटी के अरे त्यो किराले कमलकोटीको ध्यान गरेर डरले ध्यान गरेर कमलकोटी भए जस्तै ब्रह्मको चिन्तन गरेर ब्रह्म नै भइन्छ भन्नेको यो दृष्टान्तमा दाष्टान्त मिल्दैन। त्यो कमलकोटी जस्तो हुन्छ, अर्को किरो त्यो कमलकोटी जस्तो हुन्छ, कमलकोटी उही कमलकोटी हुँदैन। त्यस्तै चाहिँ यिनीहरूले पनि वैर भावले पनि भगवानलाई सम्झेर डरले तदात्मानः भनेको भगवानको जस्तो स्वरूप भएर, भगवानको जस्तो स्वभाव भएर, अर्थात् गुणाष्टकाविर्भाव भएर बस भगवानलाई प्राप्त गरे। त्यस हुनाले अहिले राखौँ क्या, अगाडि फेरि आउँछ। जय श्रीमन्नारायण। शेष भोलि निवेदन गरौँला। भोलि एकादशी क्या श्री हरि।